माथि माथि ताबे सैलुङामा फुल फुलौ ढाकामा काबुचीको। झापा रङ्गी डाँडामा अकस्मात भेटिएका थिए अर्जुन मुखिया। पहिला चाहिँ आमाले गर्नुहुन्छ यो व्यवसाय है, पछिबाट चाहिँ इन्ट्रेस्ट लाग्दै गयो, देख्दै गयो झन् होइन। मैले कतै बाहिर ट्रेनिङहरू त्यस्तो केही पनि लिएँ होइन, सबै प्र्याक्टिकल पनि थ्योरिकल पनि आमाले नै प्रायः सिकाउनु भयो। आमा नसकेको खण्डमा अब है, अब अरूले सघाउनु नमान्ने टोक्छ भनेर डराउने होइन घरमा है, त अब आमाको दुःख देख्नु नसकेपछि त्यही त नि सघाउनुपर्छ, हेल्प गर्नुपर्छ भन्दै यसरी जान्थेँ कहिलेकाहीँ। त्यत्तिकै अब मह झरेको देख्दाखेरि, त्यसरी बिक्री भएको देख्दाखेरि त्यसैमा चाहिँ म एक्साइटेड भएर चाहिँ लागि परेँ। अहिले चाहिँ अब सबै कुरालाई छोडिदिएर चाहिँ यसैमा लागि परिरहेको छ। रबर बगानमा राखिएका घार वरपर बढेका घाँस उखेल्दा पसिनाले निथ्रुक्क भिजेका अर्जुनसँग हामी हतारमै छुट्टियौँ। उनको कथा सुन्ने धित मरेकै थिएन। अर्जुनलाई खोज्दै हामी दुधेमा रहेको उनको घर पुग्यौँ। आउनुभयो? Oh my God. एका बिहानै आमा छोरा घर धन्दामा व्यस्त थिए। हाम्रो घरमा त केटा र केटी छुट्दैन काम। पहिल्यै म नानीहरूलाई रुटिन बनाइदिन्थेँ क्या। छोरीहरू पढ्नु थाल्यो भने छोराहरूले काम गर्ने, अनि छोराहरूले पढ्नु थाल्यो भने छोरीहरू काम गर्ने, पालो गर्ने क्या। यो छोरा चाहिँ ठुलो भएपछि त्यो भाइ बहिनीहरूलाई कहिले भाँडा धुनु पनि लाएन। ऊ पढ तिमी चाहिँ पढ मात्रै भन्ने, उही सबै गर्ने। प्रायः आजकल पनि म मेरो लगाउने कपडाहरू चाहिँ म मेरो मिसेसलाई मेरो कपडा धोइदियो है भनेर चाहिँ कहिले म खोलेर चाहिँ धोइदिनु लाउँदिनँ। अहिलेसम्म चाहिँ लाएको छुइनँ भन्नु न, यत्रो वर्ष भइसक्यो होइन। बिहे गरेको पनि मैले 2012मा गरेँ होला सायद जस्तो। हजुर ल हुन्छ तपाईँ गर्दै गर्नु न। अब सबै काम म गरिदिन्छु, बुहारीको काम, अनि तिमीलाई किन चाहियो बुहारी भन्ने क्या। मलाई त नमानेर पनि उसको बहिनीले फकाइवरी बिहा गरिदिएको। हो अर्जुन दाइ, को लाएको नि फकाउनु फेरि। किन मन नलागे कुन बिहे गर्दा? त्यो आफ्नै कथा आफ्नै व्यथा छ। सन्त कुमारीले सानैमा आमा गुमाइन्। टुहुरी छोरीलाई लाउरे बाले पढाउने मन गरेनन्। उनी कहिले ठुला बा त कहिले मामा घर गरेर हुर्किइन्। म 7 वर्षको उमेरदेखि म आमाको मायामा मात्र नपाएको। हाम्रो आमा बित्नु भएको, अनि बाबा चाहिँ पल्टनमा। पढ्नुलाई धेरै मन आउने तर पढ्नु नपाउने। अब अरू बच्चाहरू त्यहाँ पढ्नु गएको देख्दा आफू त जानु मन लाग्ने। बडाबाबु भन्ने यसलाई पनि पढाउन भन्ने। अनि बडी आमा र हाम्रो हजुरआमा चाहिँ तिम्रो छोरी पढेर अब नि रानीसँग हात मिलाउनु जान्छ होला भनेर त्यो हजुरआमाले भनेको अझै पनि मनमा याद छ क्या मलाई। छोरी मान्छेले त हामीलाई जाँड पकाउनु सिकाउने, जाँड छान्नु सिकाउने, अनि रक्सी पार्नु सिकाउने। ल जाँत तान्नु आइज भन्ने। अब 6-7 वर्षको बच्चाले कसरी चाहिँ तान्नियो होला अहिले सम्झिँदा। यस्तो झुन्डेर अनि खिचिस गरम भयो भन्ने। फेरि त्यसो गर्दै गर्दै जीवन यापन गरियो। मान्द्रे तमेसो डेलीको। एक दिन सन्त कुमारी कान्छी छेमाकोमा पाहुना बस्न गएकी थिइन्। पाहुना गएकी सन्त थाहै नपाई बेहुली भइन् रे। मेरो बिहा कसरी गरिदिनु भएको छ कि थाहा छ। त्यो दुखियालाई त त्यस्तै कुराहरू मात्रै जुर छ रहेछ। म 14 वर्ष पुगेर 15 लागेको रहेछ। धान काट्न खेताला जानु भनेर मलाई भन्नुभयो होला त नि भनेर म त गएँ। अनि त्यो दिन त मेरो बिहा पो हुने रहेछ, मलाई केही थाहा छैन हो। धान काट्यौँ सास अबेला भइसक्यो।
मेलो छोड्ने होइन, अब त जाने नि भन्यो। त्यो जेठानीको बहिनीले भन्यो आज त सत्यनारायणको पूजा छ हाम्रो घरमा, कहाँ जाने, तिम्रो छेमा काका त आउनुहुन्छ, भरे सँगै जानु न भनेर मलाई ढाँट्नु भएको छ क्या। अनि घरमा जाउँ भनेर गयौँ। उहाँहरूको घरमा जाँदा दमैको गाजा बाजा पनि आएर बसेको छ, एउटा थुप्रो लागेको छ, अनि उता भत्तेरहरू पनि पकाएको छ, अनि यज्ञ पनि बनाएको छ है, होइन कस्तो खालको। अनि यो पूजा भन्छ, अनि दमै पनि बाजा गाजा पनि ल्याएको छ भन्दै म चाहिँ सोच्दैछु नि त, भरे आफू बेहुली हुन्छु भन्ने चाहिँ मलाई 10 मनमा 1 मन छैन। 3 जना 4 जना औरत आएर मलाई जुरुक्क उचालेर लगे, घर पछाडि लगेर त नाङ्गा झार पारेर मलाई खरकुण्डामा हालेर चप्लाङ्गै नुहाइदिए। यस्तै हो छोरीको कर्म के भन्छन्। अनि उनीहरूले फकाउँदै फुलाउँदै मलाई त नुहाइ धुवाइ गरेर त्यहाँ लत्ता कपडा फेरे। भरे त्यो यज्ञमा बसेपछि मात्रै देखेको मैले त त्यो केटा त कस्तो, मेरो बाबाभन्दा पनि 8 महिनाले जेठो रहेछ उहाँ केटा चाहिँ होइन, मेरो श्रीमान चाहिँ। मलाई अचम्म लागेको। अनि मलाई भित्री कोही नहुनेको त, आमा पनि नहुनेको त कोही पनि नहुने रहेछ, हृदय बिनाको मान्छे मात्रै हुँदो रहेछ भने जस्तो लाग्यो। भरे भक्कानिएर चाहिँ रुनु आयो। घट्टामा मकै पिनुदामा छानमेन गरेर हिँड्नुदामा तरबरी आटेन कुचेली। त्यहाँ ओलन टोलन साँच्चै भरे त गोडा धुने भाँडो लिएर आउनुभयो क्या मेरो छेमा र काका त। कर्मै यस्तो रहेछ भने मैले बसेँ त्यो घरमा 9 वर्ष बिताएँ। अनि पछि त्यही एउटा छोरी जन्म्यो। आमाको छोरी दुखीले। सन्तकुमारीका श्रीमानलाई केही वर्षमै रोगले परलोक पुर्यायो। मेरो 28 सालमा बिहा भएको। अनि मेरो बुढालाई बिरामले भेट्यो, केही सिप लागेन र अनि असौज 26 गते त खस्नुभयो मेरो श्रीमान। मलामी चोखाउनु पनि मलाई 300 रुपियाँ पनि मैले मजदुर गरेर कमाएको थिएँ। यति दुःख र यति पीडा त मैले धेरै भोगेको छु कि। म 22 वर्षको भइसकेको थिएँ। अनि त्यो मेरो एउटा छोरीलाई म पाखुरी बजाएर जहाँ पनि पाल्छु भनेर त्यही मेरो श्रीमानको मामा मैजू हुनुहुन्थ्यो यो दमकमा चाहिँ, त्यही मामा मैजू भएकोमा आएँ। अनि त्यहीँ रहँदा बस्दै फेरि यहाँ अहिलेको श्रीमानले चाहिँ त्यसरी पहिलाएर आफ्नो मान्छे लिएर आउनुभएको छ। अनि दोडी बाख्री गरेर त्यही मामा मैजूले नै फेरि बिहा गरिदिनु भएको हामी अहिलेको श्रीमानसँग। नयाँ ठाउँ, नयाँ जीवनसङ्गी अनि जीवनसङ्गीका 3 टुहुरा छोराछोरी। अब उनी एकबाट 4 सन्तानकी आमा भइन्। रनबना डुलुदा भोका देखाछु, पारी पाखेर बिउ छरने, यो मनमा सोचेर के गर्ने। 3 गुणको भयो नि त, 3तिरको बच्चा भयो नि मेरो पहिलाको एउटा छोरी, अनि हाम्रो बाबैको 3टा छोराछोरी, अनि मेरो यताको 8 जना गर्दाखेरि मैले जन्माएको 9 जना भए, 3 जना गर्दा 12 जना भए। तर कोही पनि एक दिन झगडा टन्टा छैन। ल कुनो मेरो कुनो तेरो त्यो कहिले छुटेको छैन। छक्कै पर्छन् मान्छे। अनि मैले भनिदिँदा मात्रै पत्ताउँछ। अनि मान्छेले मैले नभनेसम्म सबै मेरै भन्छ। जनसङ्ख्या चाहिँ धनी छौँ, अब आर्थिक अवस्था चाहिँ गरिब छौँ, त्यस्तै। सानैदेखिको पढ्ने रहर पुरा गर्न सन्तकुमारीले जिल्ला धाएर आफ्नै घरमा प्रौढ कक्षा सञ्चालन गरिन् र उनी जस्ता धेरैले अक्षर चिन्न पाए। अहिले त म नेपाली अक्षर त सबै पढ्छु, युट्युबहरू हेर्छु, फेसबुकहरू सबै गर्छु। अहिले त शिक्षा जस्तो ठुलो त केही रहेनछ नि। म त पढ्नु पाएको भए त उहाँ केपी बा जस्तै भाषण गर्ने हुन्थ्यो होला नि कति बेला त, विद्यादेवी जस्तै राष्ट्रपति नभयो नि होइन। तर मैले त यत्रो छोराछोरीलाई कुनैलाई अन्धो त बनाएको छुइनँ। बरु म लाइनँ, म खाइनँ,
गाउँको मान्छेहरू हेर्दा म छक पर्थेँ। अरूले जाँड खाएर मातेर हिँड्छन्, रक्सी खाएर। म त फेरि मै जाँड बेच्ने हो, मै रक्सी बेच्ने हो, तर म नखाने हो क्या। अरूलाई खुवाएर अब नखाँदा पापै भयो होला। अनि त्यो पनि छोडेँ मैले, त्यो पेसा पनि नगर्नु हो। अनि मेरो बाजेले कहानी सुनाउनुहुन्थ्यो, के भन्दा बेलुका सुत्ने मान्छे सोखी हुन्छ अरे, बिहान सुत्ने मान्छे रोगी हुन्छ अरे, दिउँसो सुत्ने मान्छे चाहिँ जोगी हुन्छ अरे। हुनु पनि हो, रातभरि फेरि लगाएर हिँड्छ अनि जोगी सुत्छ अरे क्या। गाउँमा कोही अन्यायमा परे चौकी, अड्डा, अदालत धाउने पनि सन्तकुमारी नै हुन्। हिजो पनि एउटा छलफलमा गएको थिएँ, एउटा बुढाबुढीको झगडा मिलाउन। अनि बुढाबुढीको झगडा मिलाइदिन म धेरैको झगडा मिलाउने, यहाँदेखि उहाँ बेलबारी तक झगडा मिलाउनु पुग्छु, कोही बेला सुनसरी तक पुग्छु। उनीहरूलाई एकदम जटिल परेको ठाउँमा चाहिँ मलाई बोलाउनु लिनु आइपुगिहाल्छ। छोराछोरी हुर्कायो अरे अनि सामाजिकतिर उत्रेको अलि। जीवनमा तितो अनुभव बटुलेकी सन्तकुमारी मिठो रसको व्यवसायमा लागिन्। मौरी पालनको व्यवसाय, सघाउने चाहिँ छोरा अर्जुन। अहिले मौरी जस्तै उनीहरू पनि समूहमा मिलेर काम गर्छन्। कोही मौरी चराउँछन्, कोही मह काट्छन्। 62 सालदेखि चाहिँ फेरि मैले यो मौरी पाल्नु सुरुवात गरेँ। कस्तो ठाउँमा मौरी पाल्थे त्योभन्दा पहिला? थिएन, कसैले पनि पाल्नै थिएन। मौरी भनेको यहाँ त्यही हाम्रो लोकल मौरी बाहेक मौरी नै थिएन क्या। अनि कुनै थाहा थिएन। यो युरोपियन मिलिफेरा भन्दो रहेछ। अहिले हामीले पालेको मौरी चाहिँ विकासे मौरी हो। 30 घार मौरी खरिद गरी मेरो अहिले उहाँ पानीघट्टा भन्नेमा छ, अनि माइसपुरमा छ होइन। उहाँ जङ्गल छ, त्यो जङ्गलमा यति बेला विभिन्न खालको वनस्पति फुल्छ नि, के को फुल फुल्छ त्यही चरणमा लगेर राख्छौँ। मौरीलाई नै चराउन लानुपर्छ। यो हाम्रो बाक्सा छ, त्यो बाक्सा लगेर चाहिँ टक्क त्यो स्ट्यान्डमा राख्नुपर्छ। अनि चराउन चाहिँ कति टाढा लानुपर्छ मौरीलाई? धेरै टाढो, सुनसरी उहाँ मधुवनसम्म पुर्याउँछौँ हामी जतरा। अनि पश्चिममा हाम्रो साथीहरूले चाहिँ दाङसम्म पुर्याएको छ। केमा लाने त्यत्रो घारलाई? 150 वटा घारलाई हात्तीगाडीमा बोलेरोमा। अब बास बसिसक्यो है भनेपछि बेलुका यति धमाधम अब मौरी सबै घुस्नु थाल्छ। अनि सबै पसिसकेपछि पसेन भने पनि धुवा लाएर के गरेर पसायो। अनि त्यो दुलो ठ्याक्कै बुचाइदिएपछि बन्द, त्यसलाई ठ्याक्क बन्द गऱ्यो। तपाईँलाई सुरुमा यस्तो सबै थाहा थिएन, सबै सिक्दै गएको होला? पहिला मैले पाहाडमा हाम्रो भिर मौरीहरू काटेर त्यही मुखियाको घरमा थुपार्थेँ। अनि घर मौरी पनि वरिपरि सबै डोड हुन्थ्यो। त्यस्तो मौरी त देखेको खाएको पनि, तर यो युरोपियन मिलिफेरा भन्ने चाहिँ नदेखेको। विकासे मौरी चाहिँ नदेखेको। अनि अब त्यो रङ्गे डाँडाकोमा कति समय राख्ने त्यहाँ? पर्सि शनिबार मह काट्नु गइन्छ। अनि मह काटेर आइन्छ, कस्तो छ कन्डिसन, अलिक दिन त्यो वनस्पति फुल्दै नै छ भने राखिन्छ। घरमा ल्याउने, त्यहाँदेखि उता चाहिँ हामीले पाल्नुपर्छ। किनभने चिनी चास्नी बनाएर राखिदिनुपर्छ 15 दिन 22 दिनमा। अनि उसकै मह स्टक राखेको छौँ, त्यही मह फिटेर दिने हो। बर्खामा त अब फुल फुल्यो भने पनि पानीले रस सबै झारिदिन्छ, अनि कुट हुँदैन। अनि कृत्रिम चारो पनि दिनुपर्छ, भटमास, चना अनि बदाम सबै कुरा मिसाएर भुटेर पिसेर अनि बच्चालाई लिटो बनाउने सातो जस्तो सातो बनाएर राखिदिनुपर्छ। त्यसरी खान्छ त्यो उनीहरूको बच्चालाई आएर, त्यो बच्चालाई आएर चाहिँ हिजो आज चाहिँ अब त्यो वनस्पति फुल्दा चाहिँ कुट पारक ल्याउँछ। त्यो अरू वनस्पतिबाट छुट्टै ल्याउँछ, उसले त्यही खुवाउँछ। अब त्यो नभएको बखतमा चाहिँ हामीले त्यो कृत्रिम बच्चा नभए फुलको रस मात्रै खान्छ भन्थ्यो होइन। अहिले मकै पिसाएर ठक्क यहाँ ल्याएर उ गरेर राख्यो भने सरर त्यो पिठो टिप्नु जान्छ मौरी। त्यस्तो छ। कतिपय त हाम्रो यो मतवालीहरूले त मह भन्ने चिज त रस लिएर खाँदैन। छेत्री बाहुन गाउँमा छ भने ठक्कसँगले मह बिक्ने हो। हाम्रो मौरी लगेर राखेको ठाउँमा पनि
अब मतवाली छ भने माग्दैनन् भन्दैनन्। बाहुनको घरमा त अनि पहिले त बाल्टी नै पो माग्छ त, एक बाल्टिन चाहिँ चाहियो है मलाई भन्छ। हाँस उठाउँछन्। ममा रस भिज्यो सर, अब के गर्ने, अब छोड्नु सकिँदैन होला। म बुढी भएपछि पनि अनि भनेर छोरालाई ब्याकग्राउन्डमा ठिक्क तयार गरेको। मगको धारा बगेको देख्दा त है म बाल्टी थाप्दा त दङ परेको। त्यति धेरै मह आउँछ भने त नसोचे। फर्स्ट टाइम जाँदाखेरि अब त्यतिखेर मौरीले पनि धेरै टोक्यो। अनि फेरि प्रायः साथीहरूको त्यो बेलाको टर्न चाहिँ आमाको टर्न रहेन रहेछ काट्ने। साथीहरूको सघाउनु जानुभएको रहेछ। अनि तब मह कति खानु मन लागेको, माग्न पनि नसकिया लजाएर क्या। त्यस्तो केस भएको। मको धारा बगिरहेछ, देखेर खानु मन लागिसक्यो, गार बोक्न लागिरहेछ, टोकिरहेछ, नफाल्नु है भन्छ, टोके पनि भनेर त्यो भरे बिचकिन्छ भनेर त्यस्तो केस भएर अनि त्यहाँबाट पछिबाट आएपछि चाहिँ यस्तै रहेछ। अनि पछिबाट गएर बानी पनि भयो। आजकल चाहिँ अब इन्ट्रेस्ट लतै लागिसक्यो सबै कुरालाई चाहिँ। अब विदेश सिपको प्रोसेस चाहिँ सबै स्टपै गरेर बस्यो। अब नेपालमा चाहिँ अब त्यो पुरै माइनै चेन्ज भयो क्या। मौरीले गर्दाखेरि माइनै चेन्ज गराइदियो। यो छोरा अनि कोरिया ट्राई गर्दै थियो, पढ्दै थियो, 2 वर्ष पढ्यो पनि। अनि तेरो कोरिया पैसा चाहिँदैन छोरा, यहीँ मौरी पालौँ भनेर अनि रोकेर छोरालाई जान नदिए। मान्नुभयो त तपाईँले रोक्ने बित्तिकै? मान्नु पर्यो नि। अब दुःख सुख जस्तै लक्ष्मीप्रसाद देवकोटाको कथाले छुन्छ नि त। साग सिस्नु खोले फाँडो भए पनि आफ्नो घर भित्र बसेर खाएको, आफ्नो जान परिवारसँग रमाएको अर्कै छुट्टै हुन्छ। सबै छोराछोरी यतै आफ्नो देशमा स्वदेशमा हुँदा त कति आनन्द आयो नि आमालाई त। नभएदेखि विदेशमा थियो भने त कति भुटभुट हुन्थ्यो होला, कति पीडा हुन्थ्यो होला होइन। कमाउने जमाउनेलाई त अर्कै मजा आउँछ होला, तर मलाई कमाइ चाहिएन, बरु यतै दुःख सुखमा रमाउनु पर्छ भन्ने मेरो सोच। गाई जो यो साइकल कसको हटाउ त। गाई घुमाइदिनु सघाउनु हुन्थ्यो नि त। पकाउनु त्यो चाहिँ त्यो सरले बिहान फोन त गर्दै हुनुहुन्थ्यो कि म त बिर्सिँदै यसो हल्लाउनु सघाउनुहुन्थ्यो नि। तपाईँलाई जिस्काएको होइन। यो पानीघट्टा भन्ने ठाउँ हो यो चाहिँ। तिमी पक्र, तिम्रो नाम? रितिका। तिम्रो? आयुष। लिनुहोस् बहिनी, ल तपाईँलाई पनि अलिकति लिनु न। यो कपडा चाहिँ सेफ्टीको लागि हामीलाई मौरीले नटोकोस् भनेर चाहिँ युज गर्छौँ कि। स्पेसली मौरीको कलर एकदम फेभरेट कलर पनि येलो नै रहेछ कि, त्यही भएर चाहिँ मैले यो पहेँले कपडा लाओ। अहिले नि जङ्गलमा सर करम फुलेको छ, राजवृक्ष फुलेको छ, माथि धेरैवटा वनस्पतिहरू फुलिरहेछ। बुढी धैँरो, अर्को यो के भन्छ आँखा तरुवा होइन, सबै फुल्छ भनौँ न। जम्मै यो कदम पनि फुल्छ। अनि यसबाट चाहिँ बढीमा बढी कुट ल्याउँछ। यो हामीले मह काट्ने मेसिन भयो होइन।
हामी मह त्यसमा स्टोक गर्छौँ बाल्टीमा। यो चाहिँ कटिङ बक्स हुन्छ, जति पनि काटेको त्यो जुन लिपेको मह चाहिँ काटेर त्यो उयो भएको छोक्रा चाहिँ यहाँ हुन्छ, मुनि तरेर यहाँ मह बस्छ। दाइ भयो? महले सन्तकुमारीको जीवन बदलियो। अहिले मह जस्तै मिठो बनेको छ उनको जीवन पनि। धुवा त्यसमा लाउने हो है हामीले। मह भएको निकाल्ने छ। यो चाकालाई त्यहाँ मह मात्रै निकाल्नु लाने हो, फेरि फिर्ता ल्याउनुपर्छ। बच्चा केही छैन, लार्वा केही छैन है। यति छ। एउटा डोरमा 3 टाइपको मौरीहरू बसेको हुन्छन् हैन सर? एउटा कर्मी, एउटा रानी र एउटा भाले। कर्मीले काम गर्ने हो, रानुले चाहिँ अब अन्डा वृद्धि गर्ने, पार्ने अनि यसो त्यहाँकोहरूलाई नियन्त्रण गर्ने हो। भालेको चाहिँ त्यही हो, अब बस्ने खाने अब त्यही हो, मिटिङमा जाने त्यस्तै मात्र हुन्छ। सिर्फ 57 दिन मात्र हो उसको आयु। कर्मीहरूको चाहिँ 45 दिन भन्छ मिनिमम होइन। रानी मौरीको चाहिँ उसको औसत आयु चाहिँ सिर्फ 2 वर्ष भन्छ, तर बाँच्नेहरू चाहिँ 7 वर्ष 5 वर्षसम्म पनि बाँच्छ सर। त्यो खाने खोराकीमा डिपेन्ड हुने रहेछ कि। एउटा घरमा एउटा रानी मौरी अनिवार्य हो सर। 2टा भयो कि आधी भाग नै मौरी लिएर छुटेर जान्छन् उल। अनि यहाँ चाहिँ प्राय म्याक्सिमम कर्मी मौरी मात्र छ, भाले मौरी पनि देखिया छैन होइन। उनीहरूको नि काम विभाजन हुन्छ। कर्मी मौरीले बच्चाहरूलाई लिटो खुवाउने, त्यो बच्चा स्याहार सुसार गर्ने भित्रभित्रै त्यस्तो काम गर्छ है। यो चाहिँ यसरी बच्चा काढेको हुन्छ कि, यो देख्नुहुन्छ नि यहाँभित्र यो बच्चा छ, अन्डा छ, लार्वा छ, यसमा रोयल जेली भरेको छ। यो बोरा चाहिँ हामी गर्मीको बेलामा पनि नि यिनीहरूलाई शीतल होस् भनेर होइन, अनि जाडोको बेलामा पनि न्यानो होस् भनेर चाहिँ बोरा चाहिँ हामी कम्पलसरी युज गर्छौँ। यो पाटातिर चाहिँ मह हुन्छ, यो पाटातिर चाहिँ बच्चाहरू हुन्छ, अनि यतातिर चाहिँ कुटहरू बढ्छन् कि। प्रायः म्याक्सिमम मह लाउँदाखेरि चाहिँ यता पनि लाउँछ। यो चाहिँ अब यो जङ्गलको सिजन गर्दा बिचबिचमा पनि टप्पो छ। बिफ ब्रेड भनेको चाहिँ यो मौरीको बच्चालाई खुवाउने लिटो बनाएको हुन्छ क्या। यो चाहिँ अब बिफ ब्रेड भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ होइन। पाउरोटी समथिङ के भन्छ है नेपालीमा शुद्ध भन्दाखेरि। अनि यो खुल्ला ठाउँमा रहेछ, यो मौरीलाई अरू के जनावरले हानि गर्दैन? मौरीले चाहिँ बरु अरूलाई हानि गर्छन्। हात्ती यो एरियामा आउँदैन, जता मौरी छ त्यो एरियामा हात्ती आउँदैन। बाँकी अरू त्यो बाँदर र ढेँडोहरूले पनि यसलाई एटेक गर्दैन। ए हात्ती यसले गर्दा आउँदैन? यो एरियातिर आएर ल पछाडि चाहिँ जुलेला। दिदी यतातिर आयो त हात्ती? उता पछाडि साल्यो नि, यता राखेपछि बेरा लगाइदिए जत्तिकै हुन्छ। केही छैन होला नि यसमा, के छ कन्डिसन? त्यो त बाहिरको मौरीहरू आएको हो कि क्या हो? बाहिरको मौरी आएको? हजुर हजुर, त्यो लुप लडाइ गर्छ नि सर। खानुको प्रब्लम भयो भने चाहिँ, खानुमा सर्टेज छ भने, जसकोमा खानेकुरा छ त्यसैकोमा गएर चोर्ने काम गर्छ क्या मौरीहरू। त्यति बाठाहरू हुन्छन् होइन। अहिले आमा छोरा साथी जस्तै छन्। अर्जुनको पनि मौरीसँग मोहनी नै बसेको छ। उनीहरूसँग 150 घार मौरी छन्। मौरीको डुँडै फालिदिउँ जस्तो पनि फिल भएको थियो क्या फर्स्ट टाइम। त्यो टोकाइ, त्यो अब मौरीको डुँड बोकाइ, अब यसरी त्यस्तो काम त कसले गर्छ अब, कहाँ नगर्ने भन्ने खालको कुरा। म त्यो यसरी आमा हिँड्नुहुन्थ्यो है, आमाको माया लागेर पनि म उहाँलाई फलो गरेर गएको हो नि त, हेल्प गर्नको लागि। अहिले चाहिँ लागि नै पर्यो भनौँ न है। यो घरमा त नि हजुर त्यो कालो डोठे कमिलाले सकेछ, खाली छ। पुरै भित्र पसेको छ। मौरी नै टिपेर हिँड्छ यसले त, पोका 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 पारेर मौरीको खुट्टा पकेटा काटेर अनि डल्लो ज्यान बनाएर लिएर हिँड्छ। ल मौरी त घर लाने बेला भयो घर।
मौरी घट्छ भनेर झन् मह काट्नु नआएको झन् मौरी पनि घटेको छ सँगै भएछ त के भएर सबै कतिवटा डोनमा त मौरी रहेन रहेछ त्यही त नि खाली खाली के भयो यो कोही सक्रिय भएर काम गरेनन् भनौँ न यो भाले कोषहरू हो होइन यो भाले मौरी यसको बनोटै अलिकति मोटो हो छोटो हुन्छ है कर्मी मौरी अलिकति सानो हुन्छ यो कर्मी मौरीको हो सबै यो बच्चा नि कस्तो राम्रो लागेको यो 7 दिन पछाडि चाहिँ तयार हुने लार्भाहरू यो आहा कति राम्रो बच्चा नि यो हो क्या सर यो सबै बच्चा हो यो कर्मी मौरीको बच्चा यिनीहरू कस्तो राम्रो राम्रो बच्चा लगाइरहेको छ रानु यहाँ रहेछ कुद्दै रहेछ रानै माथि चढेको रहेछ होइन यो पहिलो अलिकति लामो पनि हुन्छ होइन उसको ज्यानको आकारै बेग्लै हुन्छ यी अन्डा पार्नको लागि टोपी खोज्दै हिँड्दैछ भर जवान 20-22 तन्देरीहरू जस्तोले चाहिँ शिर ग्रन्थि शिरबाट निकाल्ने रोयल जेली भरेको हुन्छ मुनिबाट रोयल जेली त्यहाँ माथिबाट चाहिँ अन्डा राखिदिएपछि ती रानी उत्पादन हुने हो अर्को नयाँ रानु खडा गर्नको लागि चाहिँ बनाएको कोष हुन्छ क्या मौरीले यहाँ छ क्या यो रानु कोष भनेको यसलाई भन्छ यी ठ्याक्कै कोष भनेको यही हो रानी उत्पादन अब जुन रोयल जेली भर्छ भने नि यहाँ आदिमा रोयल जेली भरेको हुन्छ त्यस पछाडि चाहिँ यो बच्चा सँगसँगै यो रानु निक्लिन्छ एउटा रानीको अन्डरमा अब त्यो यो घरको मौरी सबै बस्नुपर्छ भने चाहिँ कति मिलनसार छ त यिनीहरू धेरै मेहनती अनि मिलनसार हामी समाजमा मिलेर बस्नु पनि यो मौरीकै पाठबाट सिक्नुपर्ने हुन्छ जस्तो म भन्ने गर्छु कि भाले मौरी त्यो ढोर मौरी भन्छ भाले मौरी चाहिँ बसेर मात्रै खाने हो होइन किन भन्दा अब हाम्रो राज्यमा पनि 600 कतिजना छन् संसद हो त्यस्तै हो क्या यो भाले मौरी चाहिँ संसद चाहिँ भाले मौरी भएर उहाँ लुच्छा तानी गर्दै खाँदै बस्दै जनताको मारमा केही नबुझ्ने अनि हातमा टोक्दैन यसरी समात्दा हजुर चोट पर्यो भने मात्रै टोक्ने हो कि यसले अनि रिस नराम्रो रिस उठ्दा यसलाई मौसमहरू खराब हुँदा अहिले यसलाई रिस उठेको छैन अहिले मौसम अलिक मधुरो छ आनन्द शीतल छ अटेक गर्यो माथिबाटै कपडा माथिबाट भित्रै जानु पर्दैन त्यो मौरीले टोकेपछि मौरी मर्छ भन्छ नि मर्छ त्यसको आयु सक्यो किन एक्सपायर भयो त्यो जुन खिल गाडेर सट्टै तानिसकेपछि उसको आन्द्राभुँडी नै सबै जान्छ नि त उसको मोह स्टक चोर्नु आयौँ हामी चोर भयौँ मान्छे अनि उनीहरूले त अकर्मान गर्ने भइगयो नि मौरीलाई मन नपर्ने गन्ध रङ हुन्छ कालो रङ फिटिकै मन पर्दैन यो मौरीलाई अनि गन्धमा त्यही सेन्टहरू उसको नेचुरल उसको बास्ना बाहेक अरू बास्ना सिँगार पटार गर्ने चाहिँ क्रिमहरू के भन्ने यो लिपेको भाग चाहिँ यो काटेर चाहिँ यसरी यसलाई झार्यो ढोका खोलियो होइन सिल गरेको अनि यो त्यसको ब्रेड पनि केही भएन होइन यहाँ भएको बच्चाहरू पनि केही हुँदैन झर्यो मैले त यो चाकालाई काटेर अनि निचार्ने होला होइन एकदम सुरक्षित हुन्छ अनि यसलाई चाहिँ हामी फेरि पहिलाकै कन्डिसनमा चाहिँ पुरै लगाएर राखिदिन्छौँ क्या फापर र के अरे तोरीकोमा त सर त्यति उठाउँछ यो यसलाई बाइदो चाकाहरू उठाउँछ क्या यसमाथि मह र कुट भन्ने त यति भोरी भरेको हुन्छ कि
भ्याइ नभ्याइ गरेको हुन्छ उनीहरूले काम। राम्रो चरन छ भने चरन निकालेको 14 दिनमा मोह लिपिसकेर पनि हामी काट्नु भ्याउँछौँ क्या। त्यति साह्रो जाँगरे हुन्छ यो मौरी। उनीहरूले पनि को आयो को गयो, यिनीहरूलाई चलाइरहने मान्छे चिन्छ अनि नयाँ मान्छे चिन्छ। यति यिनीहरू त विद्वान छ नि। अब त्यो कुन जग्गामा कस्तो खालको रस छ अनि यिनीहरू त 3 किलोमिटरसम्म बेग गएर अनि ल्याउँछ भन्छ। अझै लोकल मौरी हुन्छ नि हाम्रो स्थानीय जात, त्यो त झन् 8 किलोमिटर जान्छ भन्छ, बास बस्दै जान्छ भन्छ। ल पोल छ एकछिन टोकी क्या छ? टोक्यो हो गदावरी गएर त अनि पैसा तिरेर तिरिवरी त्यो टोकाउँछन् भन्छ त्यहाँको के जातिले। किल निकालिदिनु छ भने हेर्नुहोस् त। होइन होला, बाहिरबाट टोकेको त किल हुँदैन। भित्र पसे हो कि मौरीको टोकेको अनुभव पनि आपाउनु भयो है? छैन। तपाईँलाई एउटाले टोक्यो, त्यो टोकेको गन्ध चाहिँ छोडेको छ उसले, त्यही गन्धले। अनि मलाई शत्रु भन्ठाने अरूले पनि। त्यही हो। तपाईँले किन फुकालिदिनु भएको यो यस्तो? गर्मी भएर। उहाँले कसरी सुरु गर्नुभयो भन्दै हुनुहुन्थ्यो नि हिजो अस्ति। भन्नु नै पर्दा नेपाली लाउरेको बुढी 5 गोला मौरी उहाँले मबाट खरिद गर्नुभयो, किन्नुभयो अनि थाल्यौँ हिँड्न। 1 वर्ष चाहिँ आने काने गर्नुभयो क्या। नपालौँ होला हौ फुपू भन्नुहुन्छ। घरि राम्रो मलाई चाहिँ मौरीले फाप्दैन होला भन्नुहुन्छ। पाल नपाल अनि पाल्नु पर्छ भन्दा कर लाउँदा लाउँदै अहिले त स्मार्ट हुनुहुन्छ। अहिले त म पनि भएँ। अनि उहाँले फेरि उहाँलाई त्यसरी नै हाती माम्लो गर्दै। कति आम्दानी हुन्छ मौरीबाट? हुन्छ नि हाम्रो त लगभग 15-16 लाख हुन्छ होला वर्षको। उही हो, खानु पर्यो, लाउनु पर्यो, त्यहीँबाट सबै छोराछोरी पढाउनेदेखि विविध खर्चहरू गर्नु पर्यो। उहाँहरूको चाहिँ अलिअलि बाँच्छ होला, किनभने लाउरेको चाहिँ बाँच्छ, उहाँको खर्च हुन्छ। त्यही भएर घर पनि बनाइसक्नुभयो उहाँले त। म भनेको एक्लै बसेको मान्छे, श्रीमान ड्युटीमा होइन, नानीहरू सानो 2टा थियो, 2टा बच्चा। अनि त्यो भएपछि आनाकानी गर्दै थालियो काम चाहिँ। तपाईँको चाहिँ कति घाट छ नि? मेरो 50 घाट छ। हामी महिला दिदीबहिनीहरू हरेस खानेवाला चाहिँ छैन। अब गाडी जानु हुँदैन, अब टोक्छ नि। हजुरलाई त झन् नराम्री रहेछ भनेर नि किस खानु आउँछ है। घारलाई चाहिँ कति पर्छ एउटालाई? 4500 देखि 5000सम्म पर्छ यो एउटा घारलाई। काठ हेरी टुनीको काठ भने 5000 नबोली दिनुपर्छ। मौरी पनि यो फ्रेमको हिसाबले किन्नुपर्छ त, बेच्दा पनि फ्रेमको हिसाबले। यो फ्रेमको अहिले त 1400-1500 पुग्यो। यो घारै किन्यो भने चाहिँ रानी सहितै दिनु पर्यो। अनि मह चाहिँ बिक्री हुन्छ आमा? बिक्री भयो नभएको हामी सबै सस्तामा। अनि सस्ताले फेरि सहकारीमा। सबभन्दा राम्रो मह चाहिँ कुन बेलाको हुन्छ? यति बेलाको। फापर र तोरीको मह चाहिँ बढी पलन हुने रहेछ, त्यही भएर बाक्लो हुन्छ बढी मह पनि, त्यही भएर त्यो मह चाहिँ जम्छ। हिउँ जस्तै जम्छ पुरै। मान्छेले पत्ताउँदैन क्या, नबुझ्ने मान्छेले। अनि अहिले त बानी भएर जमेको मह खोज्छ। जङ्गलको मह र अरू तोरीको फापरको महको पैसा पनि फरक पर्छ? फरक पर्छ। कति पर्छ? यो तोरीको र फापरको चाहिँ हामी 700 देखि 800 मा बेच्छौँ। यो चाहिँ 800 देखि 1000 मा। अनि हजुरहरूको सहकारीमा सबैजनाले मौरी पाल्नु भएको छ? 150 जना छौँ। अनि मोरङमा उस्तै। अब मोरङको मान्छेहरू पनि हामीदेखि सिकेर अहिले त स्मार्ट भएको छन्। उनीहरू सबैभन्दा स्मार्ट त हाम्रै थियो पहिला मौरी पाल्नुमा। भने नि त दुध बेच्यो भने 5 रुपियाँ फाइदा, अरू व्यापार गर्यो भने 1 किलोमा 5 रुपियाँ, बेसरी आएको 5 रुपियाँ आउँथ्यो होला। मौरी पालिकन हामी राष्ट्रलाई हामी भ्याट तिर्नु, कर तिर्नु पनि सफल भएको छौँ सरकारलाई। वर्षमा त म त 1-1.5 मन त बाँडेरै सक्छु होला। एउटा आफ्नो इष्टमित्र आयो भने 1 किलो मह दिनु पर्यो।
त्यो दिदी कतिले भन्दै हुनुहुन्छ आधी केजी त्यति सबै कुराको चाहिँ भाउ बढ्नु अनि झन् हाम्रो यो यस्तो अमूल्य तपाईँलाई मात्रै होइन नि सबैलाई हो त्यो चलेको रेट चलाउनै पर्छ यो त केही होइन एउटा स्पोर्टमा 40-45 हजारसम्म बिक्री हुन्छ 50,000सम्मको बेचेको छ हाम्रो भाउजू हुनुहुन्छ 60-70 हजार एउटा स्पोर्टमा थाप्नुहुन्छ म चाहिँ कसरी चिनिन्छ राम्रो हो यो शुद्ध प्योर मह हो कि होइन तपाईँ त्यो शुद्ध सङ्लो पानीमा सट्ट लाउनुहोस् मुनि गएर ढिक्का भएर बस्यो भने त्यो मह एकदम शुद्धता छ त्यो पानी नै धम्लो भयो त्यो सङ्लो पानी पनि धम्लो भयो घोलियो भने त्यसमा मिसावट छ भनेर 100% फर्स्ट सिम्पल तरिका धुलोहरू भएको ठाउँमा टप्पै मह चुहाउनु भयो भने त्यो मह त्यो धुलोमा लत्पदिँदैन डल्लो भएर गुडिन्छ कि त्यो शुद्धता एकदम त्यसमा शुद्धता छ भनौँ न राम्रो छ अनि पेपरमा हामी त्यो कागजमा युज गऱ्यौँ भने कागज भिजेन मह राम्रो छ कागज भिज्यो लदाबदा भयो त्यो महमा मिसावट छ भनेर बुझ्नुहोस् यो चाहिँ एकदम सिम्पल तरिका गाउँले तरिका भनौँ न होइन गाउँमा यो के जाति नै थिएन क्या सर पहिला हामी त यो झुल बिना नै काट्थ्यौँ क्या यसै गरी झुमिन्थ्यो मौरी कति मर्थ्यो त्यो दिमाग नभएर रहेछ अनि ठक्क चितवन गएपछि त चितवनमा त एकदम व्यवस्थित देखियो त ल हुँदैन साथी हो यस्तो पो गर्नुपर्ने रहेछ उहिलेको बुढाबुढीले एउटा मौरी मऱ्यो भने 7वटा गाई मारेको पाप लाग्छ भन्थे नि त मौरी त हामी काम गर्दा त कति मर्यो 7वटा गाईको पाप हामीले काट्नु पर्ने होला नि पछि है होइन घोटाला जेनुको दाबारु छैन दुख पाए पनि डरु छैन डर मात्रै हो यो नहारु छैन